नमस्कार। एससीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एससीबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अब के सत्ता राजनीति कुन मोडतर्फ जानेछ। धेरै मानिसलाई लागेको छ नेकपामा विग्रह हुँदाखेरि त्यो पार्टी विभाजनमा पुग्यो। एमालेमा पनि त्यही प्रकृतिको विग्रह देखा परेको छ। के विभाजन हुन्छ? प्रश्न त्यहाँनिर रहेको छ र पुनर्स्थापना भएको छ संसदको र त्यो पुनर्स्थापित संसदले बिजनेस पाएको छैन र बिजनेस नपाएको संसदको अबको कार्यभार के हुन्छ? आजको अङ्कका मूल विषयहरू यिनै छन् र यो सत्ता राजनीतिको अहिलेको गलफत्ती चल्दै हिँड्दै दगुर्दै जाँदा कहाँ पुगेर यसले विश्राम लिनेछ, आज हामी बढ्ता त्यहाँ केन्द्रित हुनेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा नेकपा एमालेका नेता प्रतिनिधि सभाका सदस्य राजेन्द्र गौतम हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो पुरानो कुरा धेरै भए। हजुर। ठ्याक्कै अहिले आएर भन्दा संसदको पुनर्स्थापनापछि पार्टी फुट्यो। तपाईँहरू एमाले, अर्को पक्ष माओवादी भयो। तर एमाले पनि सग्लो रहेको छैन। त्यहाँ पनि माधव पक्षहरूको एउटा भनाइ छ, उहाँहरू 28 फागुनबाट फर्कनुहोस्, हामीले आउने वातावरण दिनुहोस् भनेर प्रधानमन्त्री त्यही अडिनु भएको छ कि त्यो निर्णय भयो भनेर। सग्लो एमाले पनि चाहिएको छैन प्रधानमन्त्री केपी ओलीलाई। अब हाम्रो प्रधानमन्त्री पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत गरेर एउटै ध्रुवमा, एउटै लयमा, एउटै भावधारमा चाहिँ कम्युनिस्ट पार्टीको एकता र पुनर्गठनको प्रक्रियाबाट एउटा सुदृढ कम्युनिस्ट पार्टी निर्माण गर्ने ध्येयका साथ अगाडि हिँड्नु भएको। तर उहाँको चाहनाले मात्रै, उहाँका गतिविधिले मात्रै त्यो युनिटीलाई बरकरार राख्न चाहिँ सक्नु भएन। किनभने त्यसमा विभिन्न एलिमेन्ट्सहरू थिए। सक्नु भएन कि सक्नु भएन? सक्नु भएन भनेको चाहिँ उहाँको चाहनाले मात्रै त्यो एकीकरण अगाडि बढ्ने अवस्था थिएन। तपाईँले बडा महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ यसो सँगसँगै भन्दा वास्तवमा नेकपा एमाले जो पूर्व एमाले र अहिलेको अदालतबाट पुनर्स्थापित एमाले भनौँ, एमाले नै त एउटा पार्टीभित्र त हो समस्या भनेको। खासमा पार्टीमा दुई धारको सङ्घर्ष यथावत थियो। किनभने हाम्रो पार्टीको 9औं महाधिवेशनमा नै हामी दुईटा प्यानल, समानान्तर प्यानल, टप टु बटम समानान्तर प्यानल बनाएर त्यो खालको लोकतान्त्रिक अभ्यासबाट हाम्रो पार्टी चाहिँ मा नेतृत्व स्थापित भएर आएको। त्यसो भएको हुनाले समस्या एमालेमा थियो। त के भइदियो भन्दाखेरि एमालेको प्रतिस्पर्धा हुँदाहुँदै, एमाले बिचमा चाहिँ टकराव हुँदाहुँदै हामीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत ढङ्गले अगाडि बढाउने हिसाबले अगाडि बढ्दा हामीले माओवादी केन्द्रसँग एकता गऱ्यौँ। त्यो फेरि तपाईँहरूलाई सबैलाई थाहा छ। तर यस्तो एउटा बिन्दुमा पुग्यो कि नेपालको कम्युनिस्ट मुभमेन्ट, त्यसको मूल सत्तारूढ पार्टीको नेतृत्व टोटल सत्ता र पार्टी सत्ता र अहिलेको सरकारको सत्तामा केन्द्रित भएर उसका गतिविधिहरू केन्द्रित भए, मुखरित भए। सबैको ध्यान प्रधानमन्त्रीको कुर्सी र पार्टी अध्यक्षको कुर्सीमा गयो। कसको भयो त्यो ध्यान? यो चाहिँ खास गरिकन तपाईँले अब केपी ओली त वैधानिक हिसाबले 9औं महाधिवेशनबाट पार्टी अध्यक्ष निर्वाचित भएर आउनुभयो। एकता प्रक्रियामा पनि ठुलो पार्टीको हिसाबले 1 नम्बरको अध्यक्ष हुनुभयो र यसमा चाहिँ खास गरिकन उहाँसँग प्रतिस्पर्धा गरिरहनु भएको हाम्रो वरिष्ठ नेता माधव कुमार नेपाल र एकता प्रक्रियाबाट आएको चाहिँ पुष्पकमल दाहाल, तीनजनाको बिचमा यो देखियो। कुरा निश्चित थियो कि दुईटा जुन पोलमा उभिन्थे त्यसको पल्ला भारी हुन्थ्यो। दुईटा चिज जहाँ उभिन्थ्यो त्यसको पल्ला भारी हुन्थ्यो र एउटा लामो प्रक्रियामा चाहिँ नेपाल प्रचण्ड गठबन्धनले पार्टीमा एउटा सघोषित चाहिँ एउटा बहुमतको सिर्जना गर्यो भनेको तपाईँ अहिले जुन भन्दै हुनुहुन्थ्यो नेकपा एमालेमा समस्या थियो,
त्यो समस्यामा प्रचण्डजी खेलिदिनु भयो। प्रचण्डले खेल्नुभयो त्यहाँ पाटको ठोकेको ठोकै। उहाँले चाहिँ के छ भने एउटा यो तपाईँले यो बुझ्नु पर्यो एउटा समय त्यो दोस्रो कुरो एकता प्रक्रियाबाट तपाईँले टप टु बटममाथि सङ्गठन बनाउँदाखेरि केपी ओलीले सचेतनतापूर्वक उच्च चेतका आधारमा उहाँले के गर्नुभयो 9 जनाको सचिवालयमा 6 जना एमाले 3 जना माओवादी केन्द्र त्यसै गरी सेन्ट्रल कमिटी त्यसै गरी तलका कमिटीहरू उहाँले बनाउनु भएको थियो। त्यो भनाइ के हो भने म चाहिँ यो पार्टीमा अब लामो समयसम्म नेतृत्वमा बस्दिनँ, महाधिवेशनबाट अध्यक्ष पनि छोड्छु र चुनावबाट प्रधानमन्त्री पनि फेरि म हुन्न, एउटै मान्छे कन्टिन्यू पदमा बस्नुहुन्न भन्ने मान्यताबाट हरदम निर्देशित हुनुहुन्थ्यो उहाँ पार्टी अध्यक्ष। यो धेरै राम्रो कुरा थियो केपी ओली र उहाँले के भन्नुभएको थियो भने त्यसो भएको हुनाले त यो भनिरहनु भएको थियो उहाँ र मलाई यो 5 वर्ष चाहिँ तपाईँले काम गर्न दिनुहोस्। दुईवटा कुराले आजको भन्दा 50 वर्षपछि गएर पनि तपाईँले समीक्षा गर्नुहोस् कि वास्तवमा यो लोकतान्त्रिक थियो कि थिएन, यो विधिसम्मत थियो कि थिएन, प्रक्रियासम्मत थियो कि थिएन। उहाँले एउटा धेरै नै महत्त्वको मलाई लाग्छ नेपालका लोकतान्त्रिक पार्टीहरू चाहे त्यो कम्युनिस्ट पार्टी या चाहिँ के अरे भन्नुहोस् अरू चाहिँ नेपाली कङ्ग्रेस लगायतका अन्य पार्टीहरूलाई पनि लेसन हुने कुरा छ। उहाँले के भन्नुभयो भन्दाखेरि म एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष अर्को महाधिवेशनबाट टर्मिनेसन हुन्छ, म फेरि उठ्दिनँ, तपाईँहरू को उठ्ने हो मिलेर आउनुहोस्, प्रचण्डजी अध्यक्ष हुने या माधव नेपालजी अध्यक्ष हुने, म उठ्दिनँ, दोहोऱ्याउँदिनँ। म यो प्रधानमन्त्री पनि मैले एउटा प्रक्रियाबाट प्रधानमन्त्री भएर आएको मान्छे हुँ म र मैले तपाईँले राजीनामा माग्दा म राजीनामा दिन्न। म प्रधानमन्त्री जुन बाटोबाट भएर आएँ नि, पहिले संसदीय दलको नेता भएँ, दलको नेता भएको हुनाले म प्रधानमन्त्री भएँ भनेपछि मैले दलको बहुमत नगुमाएसम्म या प्रतिनिधि सभाको बहुमत नगुमाएसम्म म प्रधानमन्त्रीमा कायम रहन्छु। त्यो प्रधानमन्त्रीमा चाहिँ समस्या कहाँनिर पर्यो भने पार्टी अध्यक्षमा त ठिकै छ, तर प्रधानमन्त्रीमा चाहिँ नि त्यो प्रचण्डजीहरूसँग सहमति गर्दाखेरि 4 बुँदे सहमति गर्दाखेरि आधा आधा कार्यकाल बाँडफाँड गर्ने जुन एउटा बिन्दुमा सहमति भयो नि, होइन त्यसले चाहिँ म त्यसैमा आउँदै त्यो उहाँको बदमासी थियो। कसको? त्यो प्रचण्डजीको बदमासी थियो। किन बदमासी थियो? होइन गर्नुभयो उहाँले। तपाईँले कस्तो कन्डिसन, तपाईँलाई एउटा घटना म सम्झाउँछु। उहाँले फागुन 3 गते शपथ ग्रहण लिँदै हुनुहुन्थ्यो, आजभन्दा 3 वर्ष अगाडि शीतल निवासमा। त्यति बेला दुवै दलका तर्फबाट हामी एकता प्रक्रिया नटुङ्गिसकेको, दुवै दलका तर्फबाट 6 जना मन्त्रीले शपथ ग्रहण गर्ने भन्ने चाहिँ कार्यक्रम थियो। तर उहाँले एउटा अर्जी थापेर लास्ट आवरमा अर्जी थापेर उहाँले के गर्नुभयो भने कसैलाई पनि शपथ ग्रहण गराउन जान दिनु भएन। कसले शपथ ग्रहण गर्यो? तपाईँले। एकजना लालबाबु पण्डित अर्को थम्माया थापाले मात्रै शपथ ग्रहण गरेर पहिलो गाँसमा नै प्रधानमन्त्री ढुङ्गा लाग्यो उहाँलाई। र 7 गते मलाई यो दिने भने दिनुहोस्, नभए मलाई कङ्ग्रेसले पनि प्रस्ताव गरिरहेछ, मलाई चाहिँ के अरे भने अरूले पनि 5 वर्ष खायो भनेर भनिरहेछ। यस्ता कुराहरू त बाहिर आउन बाँकी नै छ। त्यस्तो एउटा ट्र्यापमा पारेर अक्करमा पारेर अब चाहिँ तपाईँले एकता प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन भन्ने कुराको त एउटा स्थिति भनेको यो समग्र कुरा के थियो भने त्यो बार्गेनिङ भयो। बार्गेनिङ बहुत सत्ता केन्द्रित, सत्ताभन्दा बाहिर बस्नै नसक्ने तर त्यो खालको एउटा परिस्थिति थियो। प्रचण्डले चाहिँ नि फेरि हो म त्यसैमा आउँछु, बाँकी कार्यकाल पनि तपाईँ नै चलाउनुस्, पार्टी चाहिँ उहाँले के भन्नुभयो त्यसपछि भन्दाखेरि तपाईँ चाहिँ पछि छलफल गर्दै जाँदाखेरि यो त त्यति मनासिब देखिएन। तपाईँले एउटा घटना सम्झना गर्नुहोस् न। मलाई लाग्छ गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको बिचमा प्रधानमन्त्री म प्रस्तावित गरियो भट्टराईजीले यहाँ आएर 1 वर्ष पनि टिक्न दिएन। नयाँ प्रधानमन्त्री बनेको दृष्टान्त पनि छ नेपालमा। त्यसो भएको हुनाले एउटा कम्तीमा आफ्नो पार्टीको नेता सँगैको अध्यक्षले निर्वाचित भयो, उसलाई अगाडि सारेर प्रधानमन्त्रीको क्यान्डिडेटमा अगाडि सारेर उसले विगतमा खेलेको भूमिकालाई समेत ध्यानमा राखेर हामीले प्रधानमन्त्री बनाउने भन्दाखेरि जति बेला चाहिँ के अरे भनौँ पुनर्गठन गर्नुपर्ने सरकार बनाउनु पर्ने जो परिस्थिति हो त्यही बिचमै चाहिँ के अरे ब्रेक लगाइयो र पछि त उहाँले भन्नुभयो कार्यकारी अध्यक्षले ल चलाउनुहोस् भन्नुभयो। पार्टी त कहिले चलाउनु भएन नि त उहाँले, तपाईँले देख्नु भएको छ नि त। अधिकार पाउनु भएन। कहाँ अधिकार नपाउनु? पार्टी बैठक चलाउनुहोस् तपाईँले भने। पार्टीको बैठक डाक्नेसम्म पनि उहाँलाई अधिकार नहुनु। उहाँले जब उहाँले कार्यकारी अधिकार पाइसकेपछि
उहाँलाई समस्या के पर्यो भने एउटा लामो डेमोक्रेटिक प्रोसेसबाट हुर्किएको नेकपा एमाले भनेपछि यसको लिडरसिप भनेपछि उहाँले चलाउने हिम्मत गर्नु अधिकार पाएर पनि पार्टी चलाउन नसक्ने भने त असक्षम भयो नि त। असक्षम हो। उहाँ असक्षम भएर असक्षम हो नि, तपाईँले देख्नुहुन्छ नि। त्यसो भएको हुनाले प्रचण्डजीको एउटा जुन खालको बाहिर जे खालको ग्ल्यामर छ नि, जुन खालको ग्ल्यामर छ नि, त्यो ग्ल्यामरबाट मान्छे चाहिँ के अरे भन्नुहोस् माथि प्रभावित भएको देख्छु। तर मान्छेले के गर्छ भनेको उहाँ सेलिब्रिटी जस्तो थुप्रै सेलिब्रिटी छन् नेपाली राजनीतिमा, थुप्रै सेलिब्रिटीहरू छन्। तपाईँहरूलाई मिडियामा आएर चाहिँ के अरे भनौँ नाटक मञ्चन गर्नका लागि सिपालु छ। तर बुद्धि कुरा के हो, नेपाली पोलिटिक्सको कोर्स के हो? तपाईँले एउटा मेजर नेपालको कम्युनिस्ट पार्टी, रुलिङ पार्टी, पटक पटक रुल गरेर आएको पार्टी, डेमोक्रेटिक प्रक्रियाबाट अभ्यास गरेर आएको पार्टीलाई, पार्टीको नेतालाई अनेक बहानामा त्यहाँभित्र चाहिँ अन्तर्विरोधमा खेलेर परास्त गर्छु भन्ने सपना देख्नु नै त्यो के अरे गम्भीर कमजोरी। मलाई लाग्छ अहिले प्रचण्डजी त्यसको समीक्षा गरिरहनु भएको होला भन्ने। मूल प्रश्न फेरि पनि त्यही छ, केपी ओलीलाई नेकपा एमाले पनि हजुर सग्लो पार्टी चाहिएको छैन? होइन, किन नचाहिन्? केपी ओलीले सबै छोडिदिएर एउटा डेमोक्रेटिक प्रोसेसबाट आइज भनेको छ नि। यदि त्यो चाहिएको हो भनेदेखि अदालतको फैसलापछि ठिक छ, माधव नेपालजीहरू ल भइगयो, हामी एमालेमै फर्क्यौँ है भनेर उहाँहरू पेरिस डाँडाबाट फर्किनुभयो। हजुर। त एउटा अभिभावक भएपछि त केपी ओलीले ए माधवजी आउनुहोस् यहाँ बसेर छलफल गरौँ, अब हिजो जो भो सो भो, आजबाट नयाँ सिराबाट अघि बढौँ भन्नुपर्ने होइन र झन् ढोकामा ताल चलाइदिने होइन। तपाईँले उहाँहरू के गरिरहनु भएको थियो देशमा तपाईँले हेरिरहनु भएको छ? माधव नेपालजीहरू के गरिरहनु भएको थियो देशमा? एकातिर नियमित तपाईँले अस्तिको 7 गतेको बैठकमा पनि 7 गतेको बैठकमा जानुभन्दा बिहान चाहिँ के अरे भनौँ यहाँ कोटेश्वरमा एकजना व्यापारीकोमा बसेर झलनाथ खनालजी र माधव नेपालजी प्रचण्डजीसँग वार्ता गरिरहनु भएको थियो। उहाँको प्रायोरिटी कहाँ छ? विभिन्न जनसङ्गठनको छुट्टै प्यारलल राष्ट्रिय कार्यकर्ता भेला बोलाएर अलग सङ्गठन बनाइरहनु भएको छ उहाँहरूले। भनेको माधव नेपालले अब प्रचण्डसँग कुनै पनि किसिमको सम्पर्क सम्बन्ध नराखुन् भन्ने केपी ओली होइन। सम्पर्क सम्बन्ध गर्न एउटा पोलिटिसियनले, माधव नेपालको एकजना वरिष्ठ पोलिटिसियन हो, उहाँले कुनै पनि नेताहरूसँग कुराकानी गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। यही विषय किन महत्त्वपूर्ण विषय भन्नु त? लुकी किन गर्नु पर्यो बाबा? एकातिर तपाईँले भनेपछि त एकातिर के छ भने प्रचण्डजी भन्नुहुन्छ के भने माधवजीले गएर एमालेमा सङ्घर्ष गर्नुहुन्छ, पार्टी कब्जा गर्नुहुन्छ भन्ने अभिव्यक्ति दिने, त्यसले गर्दा एउटा दरार, एउटा चाहिँ अविश्वासको जो एउटा के अरे वातावरण तयार गरेर त्यो बिचमा हामीले केही संवैधानिक कानुनी चाहिँ प्रक्रियाहरू पुरा गर्नुपर्ने परिस्थिति थियो। त्यसमा त कुनै लुकेर गरेको त केन्द्रीय कमिटीको बैठक त सार्वजनिक रूपमा नै आह्वान भएको थियो नि त। तर उहाँहरूलाई सामान्य माग छ उहाँहरूको 28 फागुनको निर्णय चाहिँ सच्याइदिनुहोस् भन्ने। 28 फागुनको निर्णय केन्द्रीय कमिटीले गरेको निर्णय हो, त्यो एउटा गुटले गरेको निर्णय। कहाँ गुटको कुरा? त्यहाँ माधव नेपाल, झलनाथ खनालको पक्षमा अब माधव नेपाल, झलनाथ खनालहरू त समानान्तर भेला गरेर हिँडिरहनु भएको छन्। यही समस्या छ कि तपाईँको? म तपाईँलाई विनम्रपूर्वक आग्रह के गर्छु भन्दाखेरि ठिक छ त उहाँले 28 गते आउनु भएन त 7 गतेको केन्द्रीय कमिटीको बैठकमा आएर उहाँले हामीले गरेका निर्णयहरूमा उहाँहरूको कहाँ मतमतान्तर हो विषयगत रूपमा। त्यहाँनिर तपाईँले एउटा कुरा त ध्यानपूर्वक हेर्नुपर्ने छ, जस्तो माधव नेपाल पक्षहरू केन्द्रीय कमिटीको बैठकमा 7 गते जानु भएन। किन जानु भएन? उहाँलाई आमन्त्रण गरिएको थियो। तर हजुर संसदीय दलको बैठकमा त जानु होइन, त्यो जानु हो। यसको पछाडि दुईवटा कारण छ। हजुर, केन्द्रीय कमिटीको बैठक उहाँले यो अवैधानिक छ, यसकारणले यो विवादास्पद कमिटीमा हामी आउँदैनौँ भनेर उहाँले त्यहाँनिर सैद्धान्तिक विभेद राख्नुभयो। तर संसदीय दल त निर्वाचित संसदीय दल हो, निर्वाचनबाट आएको हो, त्यो वैधानिक छ र त्यहाँ गडबडी पनि भएको छैन, त्यसकारण उहाँहरू जानुभयो। संसदीय केन्द्रीय कमिटीमा उहाँहरूले डिफ्रेन्सेस राखिराखेको हुनाले जानु भएन। यति भेद त तपाईँले छुट्याउनु पर्ने। भेद हामीले छुट्याउँ, तर कहिलेसम्म जानुहुन्न त उहाँहरू? 28 फागुनको निर्णय नसचिएसम्म। 28 फागुनको निर्णय सडकबाट सचिँदैन। यो केपी ओलीले मात्रै भने होइन, 28 फागुनको निर्णय गर्ने केन्द्रीय कमिटीका बहुमत सदस्य होइन, त्यहाँ उपस्थित भएका 100% सदस्यहरू यो निर्णय बदल्दैनन्, बदल्न राजु छैनन्, मन्जुर छैन। यो निर्णयका बारेमा पुनर्लोकन चाहिँ हुन्छ, कहाँ हुन्छ?
म तपाईँलाई भन्छु नि त फेरि सुनवाई कहाँ हुन्छ भने उहाँहरू सेन्ट्रल कमिटीको बैठकमा जानु पर्यो। त्यो निर्णयमा कुन निर्णयमा उहाँहरूको असहमति भएको हो उहाँहरूले त्यो आफ्नो विषय केन्द्रीय कमिटीको बैठकमा टेबुलेसन गर्नु पर्यो। त्यो विषय एजेन्डा बनाउनु पर्यो। त्यसलाई औपचारिक रूपमा पार्टीमा त्यो विषय दर्ज हुनु पर्यो। तर सडकबाट निर्णय सच्याए सडकबाट यो नभइकन म जान्न या बालुवाटारमा बैठक भएसम्म म जान्न भन्ने कुराको कुनै तुक कुनै अर्थ छैन। त्यो कुरा चाहिँ सेन्ट्रल कमिटी मान्दैन। तपाईँहरू चाहिराख्नु भएको छ कि माधव नेपालहरू त्यहाँ आएर गुवा गरून् भने चाहिराख्नु? होइन, गुवा होइन। उहाँहरू शानसँग उहाँहरूको त्यति लामो हिस्ट्री योगदान भएको छ, व्यक्तित्वहरू हुन्छ। उहाँहरू शानसँग केन्द्रीय कमिटीको बैठकमा आउने, उहाँहरूको पोजिसन यथावत छ। वरिष्ठ नेताहरूको पोजिसन केही तलमाथि भएको छैन। उहाँहरू आउने, के कुरामा उहाँहरूको असहमति भयो औपचारिक रूपमा आफ्ना मतहरू दर्ज गर्ने, त्यसलाई एजेन्डा बनाउने, केन्द्रीय कमिटीले हामीलाई कन्भिन्स गर्ने र उहाँहरूले गरेका राष्ट्रिय कार्यकर्ता भेलाहरू कुन विधान, कुन प्रक्रिया, कुन विधि, कुन अभ्यास, कुन परम्पराबाट गर्नुभएको हो त्यसको पनि जस्टिफिकेसन त्यहाँ दिने। हाम्रो केन्द्रीय कमिटीको बैठक, केन्द्रीय कमिटी बहुत जिम्मेवार छ, त्यसमा चाहिँ हामी गरी छलफल गर्छौँ र कुन कुरो सुन्न लायक हो, कुन कुरो सुन्न लायक हो कसले तय गर्छ? केन्द्रीय कमिटीले गर्छ निर्णय। त्यो कुन कुरो लायक हो, कुन कुरो लायक केन्द्रीय कमिटीले गर्छ। समग्र केन्द्रीय कमिटी ओपन बहस भएपछि कसले गर्ने? केन्द्रीय कमिटीमा त उहाँहरू पनि हुनुहुन्छ। त्यही त, उहाँहरू सहित बसौँ भने मैले उहाँहरूलाई त मैले त आउनुहोस् भने नि त। तर सहमति बाहिरबाट, तपाईँलाई म फेरि पनि भन्छु, बाहिरबाट बुझेँ मैले। तर सहमतिको लागि ल ठिक छ नि त, 28 फागुनको निर्णयबाट हामी ब्याक भए आउनुहोस् अघि बढौँ भने पनि त त्यो त एउटा चाहिँ के अरे भनौँ 28 फागुनको एउटा आधार मान्ने, त्यसपछि यो अर्को आधार मान्ने, त्यसपछि त्यो खालि न्यु खोज्ने कुरा मात्रै। मतलब त्यो 28 फागुनको निर्णय चाहिँ अब कस्तो भयो भन्दाखेरि त्यो दुवैको लागि इगोको विषय भयो। त्यो इगो पनि नभनु, एउटा प्रक्रियाबाट गरेको केन्द्रीय कमिटीका बहुमत सदस्य उहाँहरूले बहुमत पुर्याएर निर्णय फिर्ता लिए भइगयो नि। यो चाहिँ चुनौती हो, चुनौती होइन, कमिटीको अभ्यास परम्परा। तपाईँलाई एउटा स्मरण गराइदिउँ म, बडा भन्नुहोस् त। बिटर जति बेला विधान, नेकपाको विधान औपचारिक रूपमा सहमतिबाट निर्णय गर्ने अभ्याससहित विधानको प्रक्रिया हामीले अगाडि बढाएका थियौँ, विधानमा लेखेका थियौँ, त्यति बेला उहाँहरू के भन्नुहुन्थ्यो भने बहुमतको निर्णय नै पार्टी निर्णय हुन्छ भन्ने भन्नुहुन्थ्यो। अब आज आएर नेकपा एमालेको विधान अपरेट भयो। अब यहाँ त सहमतिको त कुनै कुरा गरेका छैन। बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भन्ने कुरा किटानी व्यवस्था छ। त हामी त के भन्दैछौँ भन्दाखेरि पार्टीका वरिष्ठ नेताहरू जो बाहिर हुनुहुन्छ, एमाले बाहिर पनि छ, उहाँहरूलाई हार्दिकतापूर्वक केन्द्रीय कमिटीको बैठकमा बोलाएर उहाँहरूका विषयहरू समूहगत रूपमा होइन, गुटगत रूपमा होइन, इन्डिभिजुअल रूपमा चाहिँ के अरे भने विषयवस्तुहरू राख्न पार्टी अध्यक्षले रुलिङ गरिसक्नु भएको छ। बहुमत त उहाँहरूको नपुग्ने हो, किनभने बादलजीहरू सहितको 23 जना अर्को केन्द्रीय समितिका सदस्यहरू तपाईँले थपिसक्नु होइन। पुगेन भने त बहुमत पुर्याउनु पर्यो नि त। सेन्डिकेट्स बहुमत भनेको रेडिमेड हुन्छ र। त्यो त्यसरी एकल ढङ्गबाट 23 जना थप्न त होइन, एकल ढङ्ग उहाँहरू कहाँ जाने त? तपाईँले नेपालको कम्युनिस्ट आन्दोलनको अभ्यास र परम्पराले एउटा कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट पार्टीको सदस्य भइसकेको व्यक्ति अर्को कम्युनिस्ट पार्टीको सदस्य हुने हाम्रो अभ्यास, त्यसलाई अर्को सदस्यलाई दिइरहनु पर्दैन। ऊ सेन्ट्रल कमिटीमा थियो, सेन्ट्रल कमिटी म यतै बस्छु भनौँ, मैले यताकै अध्यक्ष रोजेँ भनौँ, उसले के गल्ती गर्यो? म प्रचण्डजीसँग जान्न, त्यहाँ त गल्ती त कुनै त्रुटि त उसले गरेन। अहिले तपाईँहरू यस्तो खालको वातावरण सिर्जना गरिदिनुहुन्छ कि माधव नेपालहरू चाहिँ नेकपा एमालेमा बस्नै नसकुन्, न घरको न घाटको हुन् भन्ने अवस्था। त्यस्तो कहाँ हुन्छ? माधव नेपालहरू लगायत जो बाहिर हुन्छ उहाँहरूलाई नेकपा एमालेको संस्थापनले, नेतृत्वले रातो कार्पेट ओछ्याएर स्वागत गरिरहेछ। बैठकमा चाँडो आउनुहोस्, बैठकमा आफ्नो कुरा राख्नुहोस्, बाहिर जथाभावी नबोल्नुहोस्, यस्ता भेलाहरू गरेर नहिँड्नुहोस्, कमिटीको बैठकमा आएर आफ्ना एजेन्डाहरू दर्ज गर्नुहोस्। त्यो स्पष्टीकरण नि, स्पष्टीकरण त राष्ट्रिय भेलाहरूलाई हेरेर गरे हो। रातो कार्पेट त्यसैलाई भन्छ होइन, रातो कार्पेट। अब फर्कनुहोस्, अध्यक्षले भनिसक्नु भने हिजोका सारा कुराहरू बिर्स्यौँ, अब फ्रेस स्टार्ट,
म जान तयार छु। माधव नेपालको उत्तर पनि कडै छ नि। हजुर, होइन उत्तरै दिएर अब उत्तर दिया गरेर बस्ने हो भने त त्यसको त के अर्थ छ? कारबाही गर्नुपर्नेलाई उल्टै स्पष्टीकरण सोध्ने भनिराख्नु भएको छ। होइन, अब त्यो त केन्द्रीय कमिटीमा आएर उहाँले गर्दा भइगयो। केन्द्रीय कमिटीमा आएर मैले त भने नि एउटा विधिबाट उहाँले यो विवाद चल्दा त नेकपा एमाले पनि सग्लो नरहने भयो नि। यो त होइन, नेकपा एमालेमा जो चाहिँ के अरे नेकपा एमालेको नीति कार्यक्रमलाई स्वीकार गर्छ ती साथीहरू क्रमशः फर्किरहेछ। अब डबल नाउमा डबल खुट्टा टेकेर त आउन सकिनु त प्रचण्डजीसँग पनि शङ्का छ तपाईँहरूलाई? माधव नेपालहरू प्रचण्डसँग व्यक्ति त भन्दिनँ, तर चाहिँ त्यो अभ्यास अहिले पनि भइरहेको देखिन्छ। मैले एउटा उदाहरण दिएँ नि। तर मैले सुने कि पटक पटक प्रचण्डको बैशाखी टेक्नुपर्ने होइन। यता माधव नेपाल पक्षहरूको गुनासो चाहिँ के रहेछ भने केपी ओली रायमाझी पथमा हिँड्नु हो भन्ने रहेछ क्या। यो चाहिँ फगत आरोप हो। मान्छेलाई कसरी सिद्ध्याउनु त? अब को के हो रायमाझी पथ भनेको? अहिले जनताको बहुदलीय जनवादको नीति कार्यक्रम सिद्धान्तलाई आत्मसात, त्यो सिद्धान्तलाई आत्मसात गरेर हिँडे मान्छे उहाँ केपी ओली त्यो व्यक्ति हो जसले मदन भण्डारी सँगसँगै जनताको बहुदलीय जनवादको त्यसको प्रवक्ता बनेर त्यसको राइट ह्यान्ड बनेर उहाँ चाहिँ अगाडि आएको व्यक्ति हो। अब अहिले सबैको जनताको बहुदलीय जनवाद सम्बन्धी माधव नेपालको के कमिटमेन्ट थियो, जनताको बहुदलीय जनवादप्रति झलनाथको के कमेन्ट थियो, घनश्याम भुषालजीको के कमेन्ट थियो, सुरेन्द्र पाण्डेजीको के कमेन्ट थियो, त हामी केन्द्रीय कमिटीमा आउनुहोस् न, हामी बहस गर्न तयारै छौँ। त किन त केपी ओलीलाई षड्यन्त्रकारी भन्दैछन् मानिसहरू? त्यो त अब प्रतिस्पर्धा गर्न नसकेपछि त्यो भने जस्तो लाग्छ मलाई। खुराफात गर्ने, अर्कोलाई चिप ल्याउने, खुट्टा अल्झाइदिने, लेग पुलिङ गेममा महारत हासिल गर्नुभएको छ केपी ओलीले। त्यस्तो केपी ओली नै त्यस्तो सहज नेता हो जसलाई बसेर आफ्ना कुरा फ्रिक्वेन्टली वारपार गर्न सकिन्छ। सुन्नुहुन्छ अर्को? उहाँले मजाले सुन्नुहुन्छ। त उहाँको कुरालाई तपाईँले अरू सबको सुन्ने, माधव नेपालको चाहिँ नसुन्ने भन्ने कुरै छैन। त कुरामा आउनु पर्यो नि। पदमा आएपछि अहिले पनि पद माग्नु भएको छ माधव नेपालले? आज छैन, आजको दिनमा नहोला। आज त सिर्फ मैले यति तपाईँलाई के भनौँ भने पवनजी, यदि उहाँहरू पार्टीलाई एकताबद्ध बनाउने र पार्टी निर्णयहरूमा उहाँका असहमतिहरूलाई केन्द्रीय कमिटीको बैठकमा आएर सच्याउन चाहनुहुन्छ कि बाहिर अर्को कुनै फोरममा कसैको बैशाखी टेकेर अगाडि बढ्न चाहनुहुन्छ? कुरा यति मात्रै छ। मलाई यति एउटा कुरो उत्तर दिनुहोस्, नेकपा एमाले फुट्दैछ भन्ने अलिकति भए मनमा अलिकति त्रास, अलिकति चिन्ता छैन तपाईँहरूलाई? नेकपा एमाले फुट्दैन। के का आधारमा फुट्ने, किन फुट्ने? यो चर्केको सिसा जस्तो हुनु होइन। अब कहिलेकाहीँ विचारहरू नमिल्न सक्छन्, त्यो लयहरू नमिल्न सक्छन्, तर नेकपा एमालेलाई मिल्नुको विकल्प छैन। यो सरकार टिकाइराख्नुपर्ने, पार्टीलाई पनि सग्लो राखिराख्नुपर्ने दोहोरो जिम्मेवारी छ नि अहिले सरकार प्रमुखको, पार्टी अध्यक्षको नाताले दुवैले, केपी ओलीको काँधमा। पार्टीको कुरा हामीले गऱ्यौँ, हजुर, सरकार पनि टिकाइराख्नुपर्ने छ। सरकार टिकाउनको लागि पार्टी फुटे पनि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता गरेको छैन। हजुर, यो भनेको मतलब चाहिँ नि एमालेको माओवादीसँग पुनः सहकार्यको सम्भावना छ भन्ने सङ्केत हो यो। अब दुईटा कुरा तपाईँले यहाँ उठाउनु भयो कि हाम्रो पार्टी अध्यक्ष या हाम्रो पार्टी नेकपा एमालेलाई सरकार टिकाउनु पनि छ भन्नुभयो नि। यसमा सम्माननीय प्रधानमन्त्रीजीको बडा प्रष्ट मैले विश्लेषण र उहाँको सोच मैले के पाएँ भन्दाखेरि सरकारले बहुमत गुमाएको छैन, तथ्यले त्यही भन्छ। माओवादीले समर्थन दिएको हुनाले त्यही त, उसलाई हामीले समर्थन देऊ भनेर त निवेदन हालेको छैन छ, कहीँ भेट्नु भएको छ? हामीलाई समर्थन गरिदिनु पर्यो तपाईँले। प्रचण्डजीलाई होइन, हामीले धेरै केपी ओलीजीले प्रचण्डजीलाई फोन त गर्नुभयो नि त। होइन, तपाईँ सुन्नु न, कहीँ पनि तपाईँले टेप रेकर्ड या कहीँ विश्लेषण कहीँ देख्नु भएको छ त? केपी ओलीले मेरो सरकार टिकाइदिनुहोस् भनेर कहीँ निवेदन हालेको छैन। हामीले पहिलेदेखि नै के भनेको भने आजको स्थितिमा यो सरकारको विकल्प, केपी ओलीको विकल्प खोज्दा
समस्या उत्पन्न हुन्छ, विकल्प दिन सकिँदैन भनेर भने उहाँले। र उहाँले प्रश्न के भन्नुहुन्छ भने तपाईसँग समर्थन फिर्ता लिनुहोस्, म विश्वासको मतमा जान्छु, अविश्वास ल्याउनुहोस्, म संसद फेस गर्छु, बहुमत पुर्याउनुहोस्, म हट्छु, प्रतिपक्षमा जान्छु भन्दा त केपी ओलीको पार्टी अध्यक्षको हैसियतले उहाँको त रोड म्याप त क्लियर छ त कहाँ जाने भन्ने। समर्थन फिर्ता लियो भने सरकार अल्पमतको हुन्छ, बस त्यसपछि उसले विश्वासको मत लिन्छ 30 दिनभित्र। विश्वासको मत उसले 30 दिनभित्र लिन सकेन भनेदेखि सरकारबाट हट्नु पर्यो, गएन। त्यसै कारण जसपालाई फुटाएर भए पनि चाहिँ नि सरकारमा ल्याउने कोसिस यत्नहरू भइरहेको छ। जसपाको आफ्नो चोइसको कुरा हो, प्रधानमन्त्रीको आश्वासनको पनि त कुरा हो होइन। प्रधानमन्त्रीले त अब आफ्नो सरकारमा कुनै वैधानिक सङ्कट आउन सक्ने सम्भावनालाई ध्यानमा राखेर उहाँले विभिन्न पार्टीहरूसँग डायलग गर्ने त उहाँको अथोरिटी नै छ नि। हाम्रो दलको त अथोरिटी उहाँ नै हो नि, किन पार्टी अध्यक्ष पनि हो। यसमा तीनवटा विकल्प तपाईँले खुला राख्नु, एउटा विश्वासको मत, अविश्वासको विकल्प चाहिँ हामी खुल्ला राखेर विभिन्न विकल्पहरू खुल्ला राखेर प्रतिपक्षमा बस्नको लागि पनि तयार, हामी तयार। प्रतिपक्षमा बस्ने, भावी चुनावको तयारी गर्ने, महाधिवेशन सम्पन्न गर्ने, राष्ट्रव्यापी अभियान चलाउने, त्यो बाटो पनि त हामीले खुल्ला राखेर गएका छौँ नि। त हामीले भनेकै छ प्रधानमन्त्रीले सक्छौ हटाऊ। यो विपक्षी गठबन्धन बन्न नदिनको लागि प्रधानमन्त्री केपी ओलीको विपक्षी दलको नेता शेरबहादुर देउवासँग एक किसिमको सहमति छ। अब म प्रमुख प्रतिपक्षी दलको नेता हो, वेटिङ प्राइम मिनिस्टर हो। अब प्रधानमन्त्रीको विपक्षी दलको नेतासँग त अब छलफल होला, कुराकानीहरू होला नि। तर मलाई चाहिँ त्योभन्दा पनि कङ्ग्रेसभित्रकै हेर्नुहोस् न तपाईँले, कङ्ग्रेस आफै महाधिवेशनको तयारीमा छ, भदौमा महाधिवेशन गर्नुपर्ने। महाधिवेशन हुन्छ कि हुँदैन उसलाई चुनौती छ। कम्युनिस्ट पार्टीहरू विभाजित भइरहेका छन्। भावी जनमतलाई ध्यानमा राखेर अहिले नै सरकारमा जाने कि जनमत प्राप्त गरेर चाहिँ सरकारमा जाने। कङ्ग्रेसलाई पनि छ नि त, जितेको सिङ्गै सिट त 23 न हो। 120-21 को पार्टी चाहिँ बाहिर सडकमा हुने, प्रतिपक्षमा हुने, अनि 23 सिट जित्ने पार्टी, जनमत प्राप्त गर्ने पार्टी चाहिँ सरकारको नेतृत्वमा जाने। त्यो पनि गरे होला नि त पार्टी सभापतिले। कङ्ग्रेसको त उसैले विश्लेषण गर्ने हो, हामीले हेर्दा बाहिरबाट। त्यसै हुनाले पार्टी सङ्गठन सुदृढ गरेर नयाँ जनादेशमा जाने कुरामा प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताको सोच बढी त्यहाँ केन्द्रित भएको देख्छु मैले हेर्दाखेरि बाहिरबाट। रामचन्द्र पौडेलको अलिक फरक खालको। उहाँहरू त अब देउवाजीले एउटा सोच राख्नु भएपछि त्यसको ठिक एगेन्स्टमा उहाँको सोच आउने हो। देउवाजीको केपी ओलीजीसँग एक किसिमको सहमति छ। अब सहमति गर्नेहरूलाई नै थाहा छ। त मैले के भन्छु भने बाहिर जुन शङ्का गर्छन् र भन्छन् पनि होइन, एउटा कुरामा सहमति होला, ताजा जनादेशमा जाने कुरा, अर्ली इलेक्सन, त्यसमा हुन सक्छ। किनभने प्रधानमन्त्री त यो संसदबाट नयाँ सरकार बन्ने, नयाँ चाहिँ के अरे परिणाम यसले दिन सक्छ भनेपछि नयाँ संसदको त उहाँले माग गरेको अवस्था हो नि, त्यसप्रति त उहाँको कमिटमेन्ट होला। यो पुनर्स्थापित संसद चाहिँ प्रधानमन्त्रीको अरुचिको विषय पनि त होला। अरुचि त नभनौँ, किनभने अरुचि भएको भए उहाँले त अलरेडी तपाईँको चाहिँ सम्मानित सर्वोच्च अदालतको निर्णयपछि उहाँले सगर्व निर्णय चाहिँ अनपेक्षित भयो, तर यो निर्णय म स्वीकार गरेर जान्छु भन्ने उहाँले जुन खालको सोच, जुन खालको दृष्टिकोण राख्नुभयो नि त। तर हाउसलाई कुनै बिजनेस दिइराख्नु भएको छैन। होइन, दिएका बिजनेसहरू तपाईँले चाहिँ हाउसले नै एक्सेप्ट गरेका छैन। यो त हिउँदे अधिवेशन हो, कानुनहरू निर्माण गर्नु, त्यो मैले माने, पर्याप्त मात्रामा कानुन बनाउनु पर्छ, त्यो ठिक हो तपाईँले। तर अहिले बनेका जति पनि अध्यादेशहरू छन् एकदम अर्जेन्टली ठानिएका अध्यादेशहरू पनि त पार्लियामेन्टबाट त्यो चाहिँ अगाडि बढ्न सकेका छैन। त्यसमध्येको अरुचिको विषय भइरहेको, त्यसमध्येको विषय सूचीको 1 नम्बरमै त्यही संवैधानिक परिषद सम्बन्धी विषय नै किन राख्नुपर्ने, न्यू खोज्नको लागि नै होइन। भएका अध्यादेशहरू तपाईँले चालु अधिवेशन, जुन अधिवेशन चाहिँ हुन्छ त्यसमा चाहिँ पहिलोचोटि नै त्यो एजेन्डा बनाएर लिएर जानुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। अब को 1 नम्बरमा 2 नम्बरमा पऱ्यो भन्दा अध्यादेश धेरै थिए, 1 नम्बरमा त्यही पऱ्यो, हिट लिस्टमा त्यही थियो।
प्रधानमन्त्री यो चाहिराख्नु भएको छ कि संसदले खास काम गर्न सकेन, यसको उपादेयता देखिएन, यसले आफ्नो औचित्य पुष्टि गर्न सकेन, जसले संसदको पुनर्स्थापना गर्नुपर्छ भनेका थिए उनीहरूको बिचमा एकमत भएन र उनीहरूसँग प्रोग्राम रहन्छ भनेर अधिवेशनको छिटोभन्दा छिटो अन्त्य गर्ने र अर्को बाटोबाट जाने, उहाँ त्यो सोच र त्यो कुरा पुष्टि गर्न चाहनुहुन्छ? होइन, पछिल्लो चाहिँ तपाईँले जो पुनर्स्थापनाका निम्ति लडाइँ गरिरहेथे उनीहरूको बिचमा विकल्प दिन एकमत भएन। फेरि सत्ताको खेल्ने भयो भने त कसले नेतृत्व गर्ने भन्ने होला आदि। बाहिर चाहिँ सुन्नको हिसाबले कर्णप्रिय स्वरमा त हामीलाई केही चाहिँदैन भन्ने, प्रचण्डजीले त्यो त भन्नुभयो, हामीलाई केही चाहिँदैन भन्ने, तर भित्र चाहिँ त्यसैको लागि मर्यादा गर्ने अभ्यास हुन्छ नेपालमा। त्यसैले मलाई लाग्छ चाहिँ सम्माननीय प्रधानमन्त्रीजी अब संसद पुनर्स्थापना भइसक्यो भनेपछि अहिले अब यसमा अरुचि व्यक्त गरेर देख्दैन। उहाँले त अस्तिको संसदीय दलको बैठकमा के भन्नुभयो भन्दाखेरि अर्थमन्त्रीलाई हामी चाँडै बजेट अधिवेशनमा जाँदैछौँ, नयाँ बजेट ल्याउनु छ, त्यसैले कस्तो कस्तो कार्यक्रम कार्ययोजनाहरू लिएर आउनुपर्छ, नीति कार्यक्रम कस्तो हुनुपर्छ, बजेट कस्तो हुनुपर्छ, त्यसमा तपाईँहरूको सुझाव आउन जरुरी छ भनेर उहाँले त सबै मान्य सदस्यहरूलाई अपिल गर्नुभयो। त भनेको बजेटतर्फ सङ्केत गर्नुभयो, भनेको हिउँदे अधिवेशन अब छिट्टै अन्त्य। त्यसो हुनाले अब हिउँदे अधिवेशन त एउटा प्रयोजनका निम्ति आएको हो। तपाईँले भनेको कुरा नियमित हिउँदे अधिवेशन भएको भए यो विधान अधिवेशनको रूपमा यसले मुभ गर्थ्यो। अब बर्खे अधिवेशन र यसको बिचमा दूरी धेरै टाढा छैन, भनेको यो छिटोभन्दा छिटो अन्त्य। मलाई मेरो एउटा एजेम्सन, अब प्रधानमन्त्री र सभामुखजीको बिचमा हिजो 2 घण्टा छलफल, 2 घण्टा लामो छलफल हो, के विषयमा छलफल भयो उहाँहरूले जहाँ बताउने कुरा हो। तर मैले भन्दा के भन्छु, एज ए त्यहाँको पार्लिमेन्ट मेम्बरको हिसाबमा भन्दाखेरि यो अधिवेशन धेरै चाँडो जाँदैन, धेरै लामो हामी जाँदैन र हामी बर्खे अधिवेशनको तयारीको निम्ति, बजेट अधिवेशनको तयारीको निम्ति, नीति तथा कार्यक्रमको तयारीको निम्ति सरकारले अब त्यतातर्फ आफ्नो ध्यान केन्द्रित गरेको देखिन्छ। पुनर्स्थापित भइसकेपछि त्यो संसदलाई प्रधानमन्त्रीले सामान्य सम्बोधनसम्म पनि गर्नुभयो, त्यो गर्नुहुन्छ, निकट भविष्यमै गर्नुहुन्छ, त्यो गर्ने कार्यसूचीभित्र छ। अहिले उहाँले के कुरिराख्नु भएको थियो यतिन्जेल? होइन, कुरी भन्दा बिचमा चाहिँ अब उहाँ त 2-3 चोटि त लगातार पार्लिमेन्टमा आउनुभयो नि त, पार्लिमेन्ट तोकिएको समयमा नआउने, एउटा मितिमा घोषणा गर्ने अनि घन्टौँ पछि पार्लिमेन्ट चाहिँ सुरु भएपछि त अब सरकार प्रमुखको हिसाबले उहाँ चाहिँ के अरे फर्किने गर्नुभयो, काम आवश्यकता भनेको जबरजस्त असहयोग छ संसदलाई, जबरजस्त असहयोग छ, व्यापक सहयोग छ। सहयोग लिन चाहेको हो कि होइन सम्माननीय सभामुखजीको भन्दा हिजो त बल्ल सम्माननीय सभामुखजीले प्रधानमन्त्रीजीलाई टाइम मागेर भेट्नुभयो भनेपछि उहाँले कति सहयोग माग्नुभयो, सहयोग लिन चाहनुभयो कि भएन भन्ने कुरा त त्यसैबाट बुझिन्छ नि। उहाँले मैले समय मागे प्रधानमन्त्रीले दिनु भएन भनेर होइन, उहाँले सार्वजनिक माग्नुभयो, मागेपछि उहाँलाई समय चाहिँ आउनुहोस् भन्दैन उहाँले सार्वजनिक रूपमा। सभामुखले समय माग्नुभयो भने पाइहाल्नुहुन्छ, मिडियामा मागेर सभामुखले टाइम माग्ने होइन नि। भनेको अलिकति समन्वयमा अभाव छ र हिजोको पार्टी एकता भएर विभाजन हुँदाखेरिको तिक्तता तुस अझै बाँकी छ। होइन, अब तिक्तता रहनुपर्ने मैले कारणै देख्दिनँ, किनभने हामी अलग अलग स्कुलिङ, अलग अलग धारमा विभाजित भइसक्यौँ, अलग अलग पार्टी कार्यालय खोलिसक्यौँ, हामीले अलग अलग प्रोग्रामबाट निर्देशित भइसक्यौँ हामी। त्यसो भएको हुनाले अब त्यो तिक्तता छैन, किनभने नेपालका कम्युनिस्टहरूमा भोलिका दिनमा पनि त त्यसको सम्भावनाको बारेमा मान्छेले आङ्कलन गर्न सक्छ नि। अझै पनि एमाले र माओवादीको सहकार्य या पछि गएर एकताको सम्भावना छ? होइन, राजनीति नै सम्भावनाको खेल हो। केपी ओली र प्रचण्ड पार्टी प्रमुख भएर पुनः अब अहिले भर्खरै आजभोलि नै पार्टी एकता हुन्छ त म भन्दिनँ, तर कतिपय कमन इस्युहरूमा कार्य एकता हुनसक्छ, त्यो एउटा दृष्टिकोणमा समानता हुनसक्छ, बुझाइमा एकरूपता हुनसक्छ, कतिपय इस्युमा चाहिँ के अरे भनौँ सँगै पनि जान सकिन्छ। तर अहिले नै आजभोलि नै पार्टी युनिटीको चाहिँ मैले सम्भावना देख्दिनँ। सरकारको होइन, सरकारको पनि त त्यही भने नि मैले, सरकारको त अब उहाँकै हातमा चाबी छ त। हामी सरकारमा छौँ, उहाँले समर्थन गरेको सरकार, मन्त्री फिर्ता गर्नुभयो, समर्थन फिर्ता लिएको छैन,
मलाई लाग्छ चाहिँ समर्थन फिर्ता सँगसँगै अविश्वासको प्रस्ताव आउने एउटा वातावरण राजनीतिक दलसँग सहमति भए उहाँले चाहिँ त्यो बाटो समाप्नुहुन्थ्यो होला। तर दुईटा दल पनि मिलेर हुँदैन, तिनटै दल मिल्नुपर्छ। तर एउटा सुविधा के छ सम्माननीय प्रधानमन्त्रीजीलाई भन्दाखेरि कुनै एउटा दलसँग मिले पुग्छ। मलाई सुविधा त्यो छ, उहाँले प्राप्त गरेको जनमतको आधारमा सुविधा त्यो छ। त्यसो भए तर निर्णायक घडीमा माधव नेपाल पक्षले फ्लोर क्रस गर्ने सम्भावना पनि त उत्तिकै छ। मैले देख्दिनँ त्यो। 40 जना सांसद उहाँहरू हुनुहुन्छ। अब सङ्ख्या कति छ त त्यो उहाँहरू 37 को सङ्ख्यामा हुनुहुन्थ्यो। क्रमशः चाहिँ संसदीय दलको बैठकमा क्रमशः भाग लिइरहनु भएको छ र उहाँहरूको त्यहाँ अभिव्यक्ति सुन्दाखेरि त्यो पोजिसनमा हुनुहुन्न उहाँहरू। फ्लोर क्रसको सम्भावना मैले न्यून देख्छु, सम्भावना देख्दिनँ। त्यसपछि सरकारमा गडबडी हुने सम्भावना देखिँदैन होइन। अब त्यो अहिले आफू एक्लै नेकपा एमाले मात्रै त एक्लै त सङ्ख्या पुर्याउन सक्दैन। किन प्रधानमन्त्रीमाथि अहिले पनि मानिसहरू शङ्का गरेर पुनः यो संसद विघटन हुन्छ, अर्ली इलेक्सनतर्फको माहौल बन्दैछ, किन भनिरहेका छन् यसो? अब त्यो चाहिँ मलाई लाग्छ त अब प्रमुख प्रतिपक्षी दलको पनि त्यहाँ भूमिका हुनसक्छ। तर मलाई अहिले भर्खरै इलेक्सनमा जाने कुरा प्रधानमन्त्रीले गर्नुहुन्छ अहिले भर्खरै जस्तो मलाई लाग्दैन। नियमित इलेक्सन हुने सम्भावना देख्नुहुन्छ कि अर्ली इलेक्सन? अब मलाई के लाग्छ भने आखिरी नेकपा एमाले पनि त आफ्नो सङ्गठनलाई सुदृढ र बलियो बनाउनु पर्यो, प्रतिस्पर्धी बनाउनु पर्यो। डिभिजन भएको अवस्था छ। सङ्गठनात्मक सुदृढीकरणको अभियानलाई अगाडि बढाउनु पर्यो, पार्टी सङ्गठन निर्माण गर्नु पर्यो, जसको जगमा त्यसको बलमा नै गरी चुनावमा जाने हो। त्यसो हुनाले अब प्रधानमन्त्रीजीलाई त्यति हतार हो, नेकपा एमालेलाई अहिले भर्खरै चुनावमा जाने हतार छ जस्तो लाग्दैन मलाई। उहाँ त्यसपछि सरकारको आयु लम्ब्याउने, चुनाव पछि धकेल्ने तर्फ दुईटा कुरा भनिसकेँ। सहजतापूर्वक बिना सौदाबाजी सहजतापूर्वक सरकार अगाडि बढ्छ, कसैले समर्थन गर्छ, माओवादीले फिर्ता लिएर कसैले समर्थन गर्छ भने यसको कन्टिन्युएसन। त्यस्तो परिस्थिति छैन भने स्वयं प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने संसद फेस गरेर प्रमुख प्रतिपक्ष बस्न तयार छु, म हटाएर देखाऊ भनेपछि त म राष्ट्रवादी राष्ट्रभरि सङ्गठन निर्माणको निम्ति जान्छु, आगामी इलेक्सन तयारी गर्छु, नियमित इलेक्सनको भन्नेमा त प्रधानमन्त्री त आफ्नो रोडम्यापमा क्लियरै हुनुहुन्छ त। यो आगामी निर्वाचनको तयारीकै लागि भनेर अर्थ सङ्कलन पनि गर्नु पर्यो भनेर नै हो व्यापारीहरूलाई हुलबालो टारमा रातो टिका लगाइदिएर? एमालेको जनाधार भनेको चाहिँ मजदुर, किसान, त्यो तल्लो वर्ग हो नि त, होइन? यो मजदुरको पार्टी कि मारवाडीको पार्टी? यो गरी खाने श्रमजीवी वर्गको, मजदुरको, किसानको, निम्न पुँजीपति, राष्ट्रिय पुँजीपति वर्गसम्मको पार्टी हो हाम्रो एनएलआइसी। यो कहिले यी कम्युनिस्टहरू यी सरबाराको पार्टी हो भन्ने होइन। यो श्रमजीवीको पार्टी पनि रहेन। यो श्रमजीवीको पनि पार्टी, उसको मात्रै होइन, मजदुर किसानको पार्टी हो। अहिले अचानक चाहिँ त्यो व्यापारीहरूको आकर्षण चाहिँ नेकपा एमाले प्रति बढ्नुको कारण चाहिँ के त? अब भर नेकपा एमालेमै भएर होला, अथवा एमालेलाई प्रयोग गरियो भनेदेखि यहाँनिर व्यापारीलाई उपयुक्त हुने पोलिसी निर्माण गर्न सकिन्छ, महँगी जति बढाए पनि बोल दिँदैन, भ्रष्टाचार अथवा चाहिँ अनियमिततामा पनि यो सम्भावना छ भनेर होला, होइन? त्यो सम्भावना छ। यता प्रभावित गर्न सक्ने सम्भावना छ। यता रातो टिका लगाएर व्यापारीहरू एमाले प्रवेश गर्ने, यता बजार भाउ वात्त महँगी बढ्ने, सरकार चुप नलाग्ने, तपाईँ जस्तो सांसद पनि नबोलिदिने। त्यसको आरोप हामी समय आएपछि बोलिहाल्छौँ। तर महँगीको मार त अहिले नै पब्लिकलाई होइन, महँगीको मारमा तपाईँ हामी जम्मै छौँ नि, नेपालका सांसदहरू पनि छन् नि, तपाईँहरू त जनप्रतिनिधि हो नि त। त्यसो भएको हुनाले यो विषय समय सन्दर्भमा उठ्छ। तर यो विषयलाई उद्योगपति व्यापारीहरू हाम्रो पार्टीमा छिरे भने कहाँ चाहिँ छिर्ने त? उनीहरू पनि त विश्वास गर्ने आधार होला नि। यति ठुलो रुलिङ पार्टी यो प्रमुख प्रतिपक्षमा बस्दा पनि 121 सिट सहित बस्छ भने यति ठुलो पार्टीमा विश्वास नभएर अरू पार्टी भोलि भविष्यमा आउलान् भन्ने पार्टी उनीहरूका अहिलेका गतिविधिबाट पनि त बुझिरहेछन् नि मान्छेले। त्यसो भएको हुनाले अहिले अब व्यापक छिर्छन्। तपाईँले अहिले छिर्ने, तपाईँलाई म एउटा कुरा के बताइदिउँ भन्दाखेरि यदि नेकपा एमालेलाई
कसैले बहुमत पुर्याएर चाहिँ सरकारबाट विस्थापित गर्यो भने यो सङ्ख्या प्रवेश गर्नेको सङ्ख्या धेरै ठुलो हुन्छ। अझ प्रतिपक्षमा बढी हुन्छ, किनभने हाम्रो लिडरसिप अहिले गाउँमा जान सकेका छैन। मतलब तपाईँलाई यो चाहना छ कि सरकारमा रहँदा हामी अनपपुलर भइएको छ, बाहिर बस्यो भनेदेखि आकर्षक मुद्दाहरू उठाउन सकिन्छ भन्ने लाग्दैन। होइन, अनपपुलर हुने के काम गरेका छ र हामी? पपुलर हुने काम पनि त होइन, पपुलर हुने धेरै काम गरेका छौँ। तपाईँले सारा कामहरूको हेर्नु न, फेरि यसो राखेर हामी त्यसका सन्दर्भमा सरकारले गरेका राम्रा कामहरूका बारेमा हामी छलफल गरौँला अर्को छुट्टै भित्र हो। तर मैले यसमा एउटा मात्रै टिप्पणी गर्न खोजेको कि यो राम्रो काम गरेको छैन भनेर एमालेकै नेताहरू बोलेको हुनाले उहाँहरूको कुरा मात्रै तपाईँलाई सम्झाइदिएको। समस्या यही हो। अहिले एमाले भित्र रहेको समस्या के हो भने सरकार रुलिङ पार्टीका सदस्यहरू नै आफू मन्त्री हुन्जेली धेरै राम्रो, आफू मन्त्री हटाया दिन साह्रै खराब, आफू मन्त्रीमा पर्ला जस्तो हुँदा धेरै राम्रो, नपर्दाखेरि सरकारले बेगुबी मात्रै गरौँ भन्ने खालको ट्रेन। सत्तामा आफू पुग्ने कुरा, सत्तामा साझेदारी भयो, नेताजीहरूलाई पनि भागवण्डा लाग्यो भने धेरै राम्रो, भागवण्डा कहिलेकाहीँ छुट्यो भने एकदम नै खत्तम भयो सरकार भन्ने तर्कबाट सरकारको समीक्षा र विश्लेषण भइरहेछ। त्यसमा अर्को पनि छ, यदि केपी ओली सिंहदरबारबाट तल झरे भनेदेखि अनि देखिन्छ हविगत भन्नेहरू पनि छन् एमाले भित्रै। हविगत होइन, सरकारले यो बिचमा गरेका प्रयास र अभ्यासहरू त्यसलाई आउने सरकारले फलो पनि गर्न सक्दैन। उनले आज जुन चाहिँ घमण्ड देखाइरहेका छन् हट्यो भने 50% त्यो घमण्ड हट्छ भन्ने पनि रहेछ। त्यो छैन, त्यो गलत हो। केपी ओली तपाईँले सत्ताको रापले उन्मादले नै हो केपी ओलीमा यो घमण्ड। अहिले तपाईँले जति पनि नेपालको राजनीतिक स्थितिमा जति पनि तपाईँले नेताहरू देख्नुहुन्छ नि, जनतामा को पपुलर छ त सडकमा गएर हेरे भइहाल्यो। केपी ओलीले केही दिएर पपुलर त भएको, पपुलर छ जनमतमा गएर बुझे हुन्छ नि त। तपाईँहरूको मिडियाका साथीहरू जानुहोस्, जनमतमा समीक्षा गर्नुहोस्। नेपाली राजनीतिमा आजको समकालीन नेपाली राजनीतिमा केपी ओली, माधव नेपाल, पुष्पकमल दाहाल, प्रचण्ड यिनै त होला नि नेताहरू, रामचन्द्र पौडेल। र जनमतमा चाहिँ को अगाडि छ, को पपुलर छ, त्यसको ब्यारोमिटर नाप्दा भयो नि त। भनेको केपी ओलीलाई च्यालेन्ज गर्ने अहिलेसम्म च्यालेन्ज गर्ने अर्को फिगर देखिए। अस्तिसम्म केपी ओली म दोहोऱ्याएर प्रधानमन्त्री हुँदिनँ, दोहोऱ्याएर पार्टी अध्यक्ष पनि हुँदिनँ, हजुर उहाँको यो कमिटमेन्ट थियो। अबको कमिटमेन्ट चाहिँ के? समयले, परिस्थितिले मेरै नेतृत्व आवश्यकता महसुस गर्यो भन्ने ठाउँमा पुग्नुभयो? होइन, उहाँ के पुग्नुभयो मैले बुझेको छैन। तपाईँ के गर्नुहुन्छ अब भनेर मैले सोधेको छैन। तर परिस्थितिले के गर्दैछ भने केपी ओलीलाई बिदा दिँदै छैन। नेकपा एमाले स्वयंले, त्यसको सेन्ट्रल कमिटीले, त्यसले केपी ओली तिमी चाहिँ अब बिदाई भएर बस्ने स्थितिमा छैनौ, तिमीले फेरि हाम्रो नेतृत्व गर्नुपर्ने आवश्यकता र जरुरी छ भन्ने ठाउँमा पुर्याउँदैछ। त्यसो गर्दाखेरि माधव नेपालहरूको अवस्था के रहन्छ? होइन, त्यो त उहाँहरूले आफैले सृजना गर्ने कुरा हो। केपी ओलीले के सृजना गर्नुहुन्छ अब? होइन, उहाँले त एउटा बाटो भनिसक्नुभयो त, तपाईँहरू बैठकमा आउनुहोस्, आफ्नो कुरा यहीँ दर्ज गर्नुहोस्, यहीँ छलफल गरौँ। केन्द्रीय कमिटीले स्वीकार गर्छ, उहाँहरूमाथि कारबाही हुन्छ। अब उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यसैमा भर पर्छ। साधारण सदस्य पनि नरहने होइन, उहाँहरू केन्द्रीय कमिटीमा आउनुभयो, आफ्नो विषय त्यहाँ दर्ज गर्नुभयो, आफ्नो एजेन्डा फ्लोर गर्नुभयो भने एजेन्डामा बहस भएर अगाडि जान्छ। के ठिक के बेठिक भएर केन्द्रीय कमिटी 3 दिन हुने बैठक 6 दिन होला। उहाँहरू बैठकमा आउनु भएन, फेरि यस्तै खालका राष्ट्रिय गतिविधिहरू समानान्तर भेलाहरू गरेर अगाडि बढ्नुभयो। बैठकमा टेक लिएर कुनै हालतमा आउँदिन भन्नुभयो भने त्यसको कोर्स, स्पष्टीकरणको कोर्स चाहिँ अगाडि बढ्छ। सामान्य प्रक्रिया हो, किन पार्टीको लामो स्कुलिङ र हिस्ट्रीमा नेतृत्व गरेको हुनुहुन्छ नि त झलनाथजी, माधव नेपालजी। उहाँका डन्डा खानेहरू पनि त धेरै छन् नि। आँखाको तारो चाहिँ माधव नेपाल, झलनाथ खनालहरूलाई बनाउनु भयो। तर यो विग्रहको पछाडि, यो विग्रह हुनुको पछाडिको अर्को एउटा मुख्य पात्र वामदेव गौतम हो नि, उहाँले चाहिँ रातो कार्पेट बिछाउनु भयो। भने रातो कार्पेट बिछ्याएकै छैन उहाँलाई, उहाँ त पार्टी मिलाउँछु भनेर हिँड्नु भएको छ। कहाँ मिलाउँदै हुनुहुन्छ? कुहिरोको काग जस्तोमा गएर हराइरहनु भएको छ। उहाँको
एकताको अभियान, महान एकताको अभियानमा कति सेन्ट्रल कमिटीका सदस्यहरू लामबद्ध छन्, कति जिल्ला अध्यक्षहरू लामबद्ध छन्, कति प्रदेश अध्यक्षहरू लामबद्ध छन्, कति एमपीहरू लामबद्ध छन्, त्यहाँबाट हेर्दा भइहाल्यो नि। भनेको उहाँको एकताको अभियान, उहाँको अब मैले भावनालाई सेल्युट गर्छु। पार्टीमा बृहत्तर एकता गरौँ, सुन्दा कति कर्ण प्रिय छ। त आज आएर आजको सन्दर्भमा हिजो नेकपाको सचिवालय 9 जनाको सचिवालय हुँदा वामदेवका अडानहरू दृष्टिकोणहरूले पार्टीमा प्रभावित गर्थ्यो। यो विग्रहमा ल्याउनका लागि उहाँको पनि त्यहाँ भूमिका होला। त आजको पोजिसनमा भन्दाखेरि वामदेवजीले के गर्नुहुन्छ भन्ने भन्दा पनि त्यसले खास ठुलो अर्थ राखिरहेको मैले देख्दिनँ। अथवा उहाँलाई ठुलो महत्त्व दिएर केपी ओलीले हेरिराख्नु भएको छैन। होइन, महत्त्व त पार्टीको एउटा योगदान भएको वरिष्ठ नेता हो। पार्टीमा आएर काम गर्दा, गतिविधि गर्दाखेरि उहाँको स्पेस छँदैछ पार्टीमा। अब संसदीय दलमा आएर भाषण पनि गर्नुभयो। एमालेहरू बाहिर पनि छन्, तिनीहरूलाई पनि लिएर आउनुपर्छ भन्नु त खोजेको कुरा हो। बैठकमा आह्वान गर्छु, बैठकमा आउनुहोस्, आजै बेला आएको किन आउनु भएन भनिदिनु भयो उहाँले। त्यसो भएको हुनाले र अस्तिको संसदीय दलको बैठकमा गएर झलनाथजीले बोल्नुभयो, एकतालाई सुदृढ बनाएर अगाडि जाउँ भन्नुभयो। यो वामदेवजीको कुरा हो। अर्को एउटा कुरा चाहिँ अघि जस्तो अलिकति थोरै शङ्काको कुरा गरेँ मैले, किटेरै एउटा प्रश्न राख्न खोजेँ। यसमा चाहिँ कति मानिसहरूलाई लागेको रहेछ कि प्रधानमन्त्री केपी ओली अब संसदमा हजुर संविधान संशोधनको बाटोमा जानुहुन्छ, तर संशोधनको मुद्दा चाहिँ फरक खालको हुन्छ यसपटक, सङ्घीयता खारेजीको र हिन्दू राज्य स्थापनाको भनेर। त बिल्कुल गलत। त्यो मुद्दाको पक्षमा न उहाँ हिजो हुनुहुन्थ्यो, न आज हुनुहुन्छ, न भोलि हुनुहुन्छ। यो बिल्कुल गलत। केपी ओलीलाई कहाँबाट नङ्ग्याउन सकिन्छ, केपी ओलीलाई कहाँबाट कमजोर गर्न पार्न सकिन्छ भन्नेहरूले चलाएको कुरा। यसमा कुनै सत्यता छैन। भोट त यसमा ठुलो छ नि। होइन, भोट होला, त्यो भोट होला, उहाँको मान्यताले त्यो गर्न दिँदैन अनुमति, पार्टीको मान्यताले। चुनाव पनि त आउँछ नि। होइन, चुनाव आउला अलग कुरा हो, चुनावमा भोट हुन्छ। तपाईँलाई म एउटा कुरा प्रश्न भन्छु, यो एजेन्डामा संविधान संशोधन हुन जाँदैन। सङ्घीयता खारेजीको विषय सम्भव छैन। प्रदेश मात्रै खारेजीको विषयमा चाहिँ जान्छ अहिले तत्काल सम्भव छैन, असम्भव कुरा हो। त्यो ठोरीको रामको कुरा उठा हुनाले मानिसहरू त्यतातर्फ चाहिँ ध्यान दिँदा रहेछ। त्यो एउटा मान्छेको आस्था विश्वासको कुरा हो, एउटा कल्चरको कुरा हो। त्यसो भए जो मानिसहरूले यी दुईटा मुद्दाहरू संशोधनको विषय बन्नेछन् र प्रधानमन्त्रीले लिड गर्नुहुन्छ भन्ने लागेका छन्, तिनीहरूको आशामा एक बाल्टी चिसो पानी होइन, चिसो पानी तातो भने उहाँहरूले उहाँसँग यो आशा गर्नु नि बेकार छ। उहाँले जे आशा गर्नुभयो नि त्यो नै बेकार छ। यसको न उहाँ प्रणेता हो, न यसको चाहिँ कोही ऊ हो। एउटा चाहिँ त्यो ठोरीको मुद्दालाई देखेर गर्ने होइन, उहाँले त त्यहाँका जनताको आस्था विश्वासको कुरा। मान्छे कहाँ छ प्रदेशको सन्दर्भमा चाहिँ डिफरेन्सेस धेरै पटक राख्नु भएको छ। होइन, उहाँले चाहिँ यसको प्रभावकारिताको बारेमा उहाँहरूले कुरा उठाउनु भएको। जस्तो तपाईँलाई एउटा उदाहरणको लागि धेरैको छैन त्यो त। अब प्रदेशको काम केन्द्रबाट छुट्याइएको बजेट मात्रै बाँड्ने हो भने त्यसरी मात्रै चल्ने हो त। ती सारा मुख्यमन्त्री र मन्त्रीहरू त तपाईँहरूकै हो नि। त्यसको भूमिका बढाउनु पर्यो भन्ने कुरा त एउटा मुख्यमन्त्रीले मात्रै होइन, एउटा मन्त्रीहरू नै प्रदेशको सभामा सबै तपाईँहरूको बहुमत छ। मैले त्यही त हामीले के अरे भनौँ, प्रधानमन्त्रीले यसको भूमिका तपाईँहरूले बढाउनु पर्यो। त्यो प्रदेश असफल हुँदाखेरि दोषको भागीदार पनि त एमाले भन्छ। होइन, समग्र सङ्घीयताको खाका प्रस्तुत गरेर नेपालका सबै राजनीतिक दलहरूले सहमति गरेर बनायो नि हो। होइन, सञ्चालन त असफल भयो भने, त्यो असफल भयो भने त त्यसलाई दण्ड दिने ठाउँ छ नि त, निर्वाचनमा दिइहाल्छ नि दण्ड। खारेजी अर्को दण्ड हो नि। होइन, खारेजी भन्ने कुरामा अहिले पुग्न सकिन। तपाईँलाई धेरै धन्यवाद। हजुर, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता राजेन्द्र गौतमसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।